नमस्कार, स्वागत छ यहाँहरुलाई हाम्रो च्यानल फ्राइडेको लिडमा। म जिना निरौला। सधैँ आज पनि हामी हजुरहरुमाझ उपस्थित भइसकेका छौँ मनोरञ्जनात्मक फिल्मी खबरहरू लिएर। अब आउनुहोस् हेरौँ आजका मुख्य झलकहरू। गायक दीप श्रेष्ठ अस्पतालबाट डिस्चार्ज, धरहरामा राजेशले काटे केक, नर्विककी निर्देशक मेगा भन्छन् निशाको निशुल्क उपचार हुन्छ, रामकृष्ण र मेलिनाको स्वरमा नयाँ गीत सुनसरी इनरुवा, धोका दियोमा चिरञ्जीवी र कृतिसा। अब आउनुहोस् हेरौँ आजका खबरहरू विस्तारमा। गायक दीप श्रेष्ठ 16 दिनपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना संक्रमण पुष्टि भएको केही दिनपछि शरीरमा अक्सिजनको मात्रा कम भएसँगै उनी हेम्स अस्पताल भर्ना भएका थिए। अस्पतालमा 2 साता आइसियूमा अक्सिजनको सहायतामा बसेका श्रेष्ठको स्वास्थ्यमा सुधार आएपछि मङ्गलबार मात्रै उनलाई आइसियूबाट क्याबिनमा सारिएको थियो। दि भोइस अफ नेपाल निर्देशक लक्ष्मण पौडेलले स्वास्थ्य अवस्था सामान्य भएसँगै श्रेष्ठलाई अस्पतालले आज दिउँसो डिस्चार्ज गरेको जानकारी दिए। उहाँ स्वस्थ हुनुहुन्छ, अब घरमै बस्न मिल्ने भएपछि अस्पतालले दिउँसो डिस्चार्ज गरेको हो। अब केही दिन घरमै आइसोलेसनमा बस्नुहुनेछ निर्देशक पौडेलले भने। डिस्चार्ज हुनुअघि उनको पुनः कोरोना परीक्षण गरिएको छ, त्यसको रिपोर्ट भन्ने आइसकेको छैन। गायक श्रेष्ठ दि भोइस अफ नेपालको पहिलो संस्करणदेखि नै निर्णायकको रूपमा रहँदै आएका छन्। वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए, तर धरहराको काम भने सकिएको छैन। सर्वसाधारणका लागि धरहरा चढ्न खुल्ला गरिएको छैन। नेपाली चलचित्रका सफल नायक राजेश हमालले भने बुधबार परेको आफ्नो जन्मदिन विशेष तरिकाले मनाए। उनले जन्मदिनको केक काट्नका लागि धरहरालाई रोजेका छन्। धरहराको टुप्पोमा बसेर काठमाडौँ नियाल्दै नायक राजेश हमालले केक काटेका छन्। हमालले केक काट्ने क्रममा उनकी पत्नी मधु भट्टराई पनि उनको साथमा नै रहेको देख्न सकिन्छ। धरहरामा काम गर्ने मजदुरहरूको हौसला बढाउनका लागि भन्दै हमालले धरहराको टुप्पोमा बसेर केक काटेका हुन्। उनले केक काटेर धरहरा निर्माणमा खटिएका मजदुरहरूसँग खुसी साटेका छन्। नायक हमालले बुधबार बिहानै मन्दिर पुगेर पूजा गरेका थिए भने बेलुकी उनले परिवारसँग जन्मदिनको सेलिब्रेसन गरेका थिए। भारतको देहरादूनमा रहँदा सडक दुर्घटनामा परेकी मोडल निशा घिमिरेको नर्विक अस्पतालले निशुल्क उपचार गरिदिने भएको छ। अस्पतालकी निर्देशक मेगा चौधरीको पहलमा भैँसेपाटी स्थित घिमिरेको घरबाट उद्धार गरी निशालाई बिहिबार दिउँसो अस्पताल भर्ना गरिएको थियो। निर्देशक चौधरीले निशाको उपचारमा कुनै खर्च नलाग्ने बताएकी छिन्। मेघाले आफूले नवजीवन परोपकार संस्थाका सञ्चालक दुर्गानाथ दाहालको माध्यमबाट निशाको अवस्थाबारे जानकारी पाएको खुलाइन्। दुर्गा दाईको पोस्ट देखेपछि उहाँलाई के हो यस्तो भनेर सोधे। निशाजी म्युजिक भिडियो तथा फिल्ममा काम गर्नुहुन्छ भन्ने थाहा थिएन, मैले फोटो मात्र देखेकी थिएँ। त्यसपछि उहाँले मलाई जानकारी गराउनु भयो। दुर्घटना भएपछि ट्रमा सेन्टरमा राखेर उपचार गर्दाको अन्तर्वार्ताको लिङ्क पठाउनु भयो, अनि मात्र मैले निशाजीको बारेमा विस्तृत बुझ्न पाएँ, मेघाले भनिन्। मेघाले आफ्ना साथीभाइसँगै दुर्गानाथसँग सहकार्य गरेर आर्थिक रूपले उपचार गर्न नसक्नेहरूलाई आफ्नै पहलमा उपचार गराइरहेकी छिन्। गायक रामकृष्ण ढकाल र गायिका मेलिना राईको स्वरमा रहेको नयाँ गीत सुनसरी इनरुवा सार्वजनिक भएको छ। उमेश रेग्मीको शब्द तथा सङ्गीत रहेको गीतमा सुनसरी जिल्लाको सदरमुकाम इनरुवा आसपासका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको वर्णनसँगै माया प्रेमका भावना व्यक्त गरिएको छ। गीतको भिडियो समेत बनिसकेको छ, जसमा गायक ढकाल र मोडल रिमा विश्वकर्माको अभिनय समेटिएको छ। युवराज वाइबाको निर्देशन रहेको भिडियोमा निलास पौडेलको छायाङ्कन तथा विकास दाहालको सम्पादन रहेको छ। गायिका एलिना चौहानको स्वर रहेको गीत धोका दियो सार्वजनिक भएको छ। गायक प्रमोद खरेलको स्वर रहेको यो चर्चित गीत फिमेल भर्जनको रूपमा एलिनाको स्वरमा आएको हो। सुभाष कार्कीको शब्द रहेको गीतको एरेन्ज विशाल निरौलाले गरेका हुन्। गीतको म्युजिक भिडियोमा मोडल कृतिसा केसीले निकै राम्रो अभिनय गरेकी छिन्। उनलाई अभिनयमा जोडीको रूपमा चिरञ्जीवी सापकोटाले साथ दिएका छन्। उक्त भिडियोमा रोशनी कार्की र जीवेश गुरुङको समेत अभिनय देख्न सकिन्छ। प्रेम पीडा व्यक्त गरेको गीतको भिडियोमा प्रेम र प्रेम पीडा कथाको रूपमा प्रस्तुत गरिएको छ। सुरेन्द्र मल्ल ठकुरीको निर्देशन रहेको भिडियोमा नरेशको छायाङ्कन
रडिन्सन शाहको सम्पादन रहेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसका लागि दर्शकहरूमा हृदयदेखि नै धन्यवाद। हाम्रा यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल फ्राइडे कलियुडलाई लाइक, शेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।